केटीभी समाचारका सहप्रायोजक एजोन मल्टिब्रान्ड सोरुम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टिब्रान्ड सोरुम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। पश्चिम बङ्गाल आशा कर्मी युनियनद्वारा आशा कर्मीहरूको विभिन्न माग लिएर कालेबुङमा र्याली। आशा कर्मीहरूलाई सरकारी कर्मचारीको दर्जा दिनुपर्ने प्रमुख माग लिएर सिएमओएसलाई बुझाए ज्ञापन। केन्द्रले बोलाएको बैठकको सफलताको कामना गर्दै कालेबुङमा गुरामुद्वारा पोस्टरिङ। अनि टिस्टा नदीमा राफ्टिङ एडभान्चर पुनः सुरु। राफ्टिङ एडभान्चर मन पराउने पर्यटकहरूसित राफ्टिङ एजेन्सी अनि यससित सम्बन्धित व्यवसायमा खुसीको लहर। पश्चिम बङ्गाल आशा कर्मी युनियनद्वारा आशा कर्मीहरूको विभिन्न माग लिएर कालेबुङका आशा कर्मीहरूले सहरमा र्याली निकालेको छ। आशा कर्मीहरूलाई सरकारी कर्मचारीहरूको दर्जा दिनुपर्ने प्रमुख माग लिएर सिएमओएचलाई ज्ञापन बुझाइएको छ। पश्चिम बङ्गाल आशा कर्मी युनियन महासचिव इस्लामारा खातुनको अगुवाईमा आज जिल्लाका आशा कर्मीहरूले 9 बुधे विभिन्न माग लिएर र्याली निकालेका थिए। मेला ग्राउन्डमा भेला भएर हातमा प्ले कार्ड लिएर आफ्नो माग पूरा गराउन दबाउ दिएका थिए। यसैबीच मेला ग्राउन्डबाट जिल्लाभरिका आशा कर्मीहरूले सहर परिक्रमा गरेका थिए। आफ्नो 9 बुधे माग लिएर आशाकर्मी आन्दोलनमा उत्रिएका हुन्। 9 बुधे मागमध्ये आशाकर्मीलाई पनि सरकारी कर्मचारी सरह मान्यता दिनुपर्ने, वेतन वृद्धि गर्नुपर्ने, कोभिड सहुलियत आदि दिनुपर्ने आदि माग राखिएको छ। आफ्नो मागलाई बुलन्द पार्न विभिन्न नाराबाजीका साथ मेला ग्राउन्डबाट सुरु गरेर सहर परिक्रमा गरेपछि जिल्ला अस्पताल परिसर पुगेर सिएमओएसलाई ज्ञापन बुझाएका छन्। आफ्नो माग नमानेको खण्डमा अझ तीव्र रूपमा आन्दोलन गर्ने पश्चिम बङ्गाल आशा कर्मी युनियन सचिव इस्लाम आरा खातुनले बताएकी छन्। कालिम्पोङ डिस्ट्रिक्ट हेल्थ ऑफिस सीओएमएच को डेपुटेशन देंगे। एक्चुअली आशा वर्कर हेल्थ डिपार्टमेंट में काम करते हैं। अभी कोविड सिचुएशन है, बहुत सारे प्रॉब्लम इन लोग को फेस करते हैं। ऐसे ही माने 2005 साल का स्कीम है, सेंट्रल गवर्नमेंट का स्कीम है। इतना कम पैसा में इतना ज़्यादा इन लोग का काम डालते हैं इन लोग के ऊपर, तो इसके खिलाफ हमारा आज प्रदर्शन है। 10 दफ़े डिमांड है, हम लोग आज सीओएमएच को सबमिट करेंगे। हमारा मेन डिमांड है हर आशा वर्कर्स को सरकारी कर्मचारी का दर्जा देना है, सरकारी कर्मचारी का मान्यता देना है, फिक्स्ड काम और फिक्स्ड वेतन देना है, न्यूनतम वेतन 21,000 रुपया देना है, बोनस देना है 8.33%। और कोविड के लिए, कोविड में जो आशा वर्कर्स अभी ड्यूटी कर रहे हैं, कोविड के लिए एक्स्ट्रा मंथली 10,000 सभी को देना पड़ेगा। इसीलिए हमारा आज जो डेपुटेशन है और 3-4 महीना तक इन लोग को जो फिक्स्ड इंसेंटिव ये भी बाकी है, बकाया जो है। और 2019 साल से ये लोग जो काम कर रहे हैं, तो 19 साल से इन लोग को जो फिक्स्ड ये नहीं दे रहा था, एरियर जितना है। ये हमारा आज जो डेपुटेशन है और 3-4 महीना तक इन लोग को जो फिक्स्ड इंसेंटिव ये भी बाकी है, बकाया जो है। और 2019 साल से ये लोग जो काम कर रहे हैं, तो 19 साल से इन लोग को जो फिक्स्ड ये नहीं दे रहा था, एरियर जितना है 2019 साल से टोटल एरियर देना पड़ेगा। ऐसे बहुत सारे डिमांड्स है। ये डिमांड्स को लेके आज हम लोग सीओएमएच के पास जाएंगे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा बैठक विषय केन्द्रीय गृहमन्त्री अमित शाह, सांसद राजु विष्ट र अध्यक्ष मन घिसिङलाई आभार जनाउँदै पोस्टरिङ गरिएको छ। बैठकको पत्र सार्वजनिक भएदेखि भाजपाका गठबन्धन दलहरूमा निकै उत्साह बढेको देखिएको छ। यता उक्त बैठकमा सहभागी जनाउने विषय लिएर जनप्रतिनिधि र पार्टी उच्च अधिकारीहरूलाई
पोस्टरिङ गरेर बधाई शुभकामना व्यक्त गरिएको छ। आज कालेबुङमा पनि गोरामोमोले पोस्टरिङ गरेर आभार जनाउँदै शुभकामना व्यक्त गरिएको छ। पोस्टरमा त्रिपक्षीय वार्तामा भाग लिन सम्पूर्ण राजनैतिक दल र सामाजिक सङ्घ संस्थालाई एकजुट भएर सहयोग र समर्थन गरिदिने आग्रह गरिन्छ भनी उल्लेख गरिएको छ। यस विषय गोरामोमो कार्यकर्ताले थप यसरी बताएका छन्। कमिटीको जति पनि हाम्रो युवा दाजुभाइहरू छ र सबै हाम्रो समस्त गोर्खा जातिलाई सर्वप्रथम त जय गोर्खा है। र आजको विषय वस्तु चाहिँ के छ भनेर भन्दाखेरि आज जुन चाहिँ यो हाम्रो 12 तारिकको जुन चाहिँ त्रिपक्षीय वार्ता तपाईँको केन्द्रबाट जुन चाहिँ हाम्रो एउटा लेटर आएको छ र यसमा हामी धेरै एकदमै हामी पहाडवासी तपाईँहरू समक्ष एकदम धन्यवादी छौँ र हाम्रो विशेष धन्यवाद चढाउन चाहन्छौँ हाम्रो गृहमन्त्री अमित शाहज्यूलाई पनि एकदमै हामी आन्तरिक हृदयबाट एकदम उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो राजीव विष्टले अति राम्रो कार्य गर्नुभयो। यो त एउटा म भन्छु एउटा बिग इक्जाम्पल हो हाम्रो गोर्खा जातिको निम्ति, किनभने कुनै पनि हङ्गर स्ट्राइक तपाईँको कुनै पनि एजिटेसन बिना पनि यो वार्ता भन्ने कुरा त तपाईँको हुँदो रहेछ भनेको एउटा लिभिङ इक्जाम्पल भइरहेको छ र यो गोर्खा जातिले एउटा ठुलो एउटा उपलब्धि नै भनौँ है। र यही भन्दै अब हाम्रो समस्त अरू जति पनि दिल्लीको अब जुन चाहिँ आउनेवाला वार्तामा हामी यहाँ तपाईँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट एउटा आशावादी छौँ। काहीँ न काहीँबाट यो गोर्खाहरूको निम्ति एउटा राम्रो सङ्केत हुन गइरहेको छ है। अनि हामी आशावादी छौँ यसमा एउटा फ्रुटफुल तपाईँको यसमा रिजल्ट आउनु सकेको होस् भन्ने हामी धन्यवाद चाहन्छौँ। अनि हाम्रो धन्यवाद दिन चाहन्छौँ हाम्रो अध्यक्ष मन घिसिङज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो निरज जिम्बा सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि अब यो विषय लिएर अरू कुरा गर्नु पर्दाखेरि जति पनि हाम्रो विभिन्न राजनीतिक दलको पक्षहरूले पनि यसमा तपाईँको म भन्छु उहाँले कुनै पनि यसमा नराम्रो प्रकारको यसमा उहाँको विचार नपोखिदिने म भन्छु। उहाँले पनि एउटा आएर अगाडि आएर गोर्खाहरूको निम्ति उहाँले एउटा राम्रो भयो भन्ने कुरा चाहिँ उहाँले पनि एउटा म भन्नु चाहन्छु। उहाँले पनि यस्तो खालको चाहिँ कतिवटा कुरामा चाहिँ उहाँले पनि आफ्नो निजी प्रकारले उहाँले पनि आफ्नो काम गर्दै जाने र हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले काम अघि यसरी बढाएर लिएर जाने नै छ र तपाईँहरूलाई पनि यसमा भन्न चाहन्छु तपाईँहरूले पनि यसमा समर्थन दिनुपर्छ भन्दै म आफ्नो यसमा यही समाप्त गर्न चाहन्छु। धन्यवाद। शुभ नाम चाहिँ के हो? निमा शेर्पा। टाउन कमिटीको के भयो? टाउन कमिटी तपाईँको हाम्रो सबै युथ 5 महिनापछि टिस्टा नदीमा ऱ्याफ्टिङ एडभान्चर सुरु भएको छ, जसले गर्दा ऱ्याफ्टिङ एडभान्चर रुचाउने पर्यटकहरूसितै ऱ्याफ्टिङ एजेन्सी अनि यससित सम्बन्धित रोजीरोटी गरी खाने मानिसहरूमा खुसीको लहर नै छाएको छ। पाँच महिनापछि टिस्टा नदीमा ऱ्याफ्टिङ एडभान्चर सुरु भएको छ। कोभिडको दोस्रो प्रकोपको कारण गत 25 अप्रेल 2021देखि बन्द रहेको टिस्टा रिभर राफ्टिङ पुनः सञ्चालन गर्ने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिएले निर्देश दिएपछि राफ्टिङ एडभान्चर पुनः सुरु भएको हो, जसले गर्दा ऱ्याफ्टिङ एडभान्चर रुचाउने पर्यटकहरूसितै ऱ्याफ्टिङ एजेन्सी अनि यससित सम्बन्धित रोजीरोटी गरी खाने मानिसहरूमा खुसीको लहर नै छाएको छ। जनजीवनसितै कोरोनाले शैक्षिक, सामाजिक अनि पर्यटन व्यवसायमाथि पनि उत्तिकै असर पारेको छ। कोरोनाको कारण पर्यटन व्यवसायमाथि ताला लाग्दा पर्यटन व्यवसायसित सम्बन्धित टिस्टा रिभर राफ्टिङमाथि पनि धेरै नै असर परेको थियो। 1991 सालदेखि टिस्टा नदीमा ऱ्याफ्टिङ एडभान्चर सुरु भएको हो। टिस्टा नदीमाथि ऱ्याफ्टिङ व्यवसाय चलाएर जीवन धान्ने धेरै ऱ्याफ्टिङ एजेन्सीहरू छ, जसमा लगभग 200 भन्दा अधिक युवाहरूको रोजगारको मार्ग पनि छ। यति मात्र नभएर साना साना पसलदेखि ठुला होटल व्यवसायसम्मलाई ऱ्याफ्टिङले धेर थोर सहयोग प्रदान गर्दै आइरहेको छ। लकडाउन खुलिएर होमस्टे व्यवसायहरू पनि खोलियो, विभिन्न क्षेत्रको पर्यटन स्थलहरू पनि खोलिए, तर ऱ्याफ्टिङ एडभान्चर भने खोलिएको थिएन।
यसोसले लगातार यसबारे टिस्टा रङ्गीत रिभर राफ्टर्स वेलफेयर एसोसिएसनले जिटिएसित बारम्बार जोगाजोग गरेपछि जिटिएले राफ्टिङ एडभान्चर पुनः सुरु गर्न सकिने वचन दिएको थियो, तर आधिकारिक पत्र भने प्राप्त भएको थिएन। 7 अक्टोबर जिटिएबाट टिस्टा नदीमा राफ्टिङ एडभान्चर सुरु गर्न सक्ने आधिकारिक पत्र प्राप्त भएको हो। यसरी सुरु भएपछि राफ्टिङ एडभान्चरको आनन्द उपभोग गर्न आउने पर्यटकहरूको घुइँचो नै थियो। राफ्टिङको आनन्द लिन पाउँदा पर्यटकहरू धेरै नै उत्साह र हर्षित देखा परेको थियो। मनमा डर राखेर पनि राफ्टिङको आनन्द लिएका छन् पर्यटकहरू। दिल्लीबाट आएका एकजना पर्यटकले आफू गान्तोक जाँदा नै राफ्टिङ गर्ने मन बनाएको, तर राफ्टिङ बन्द भएको देख्दा नरमाइलो लागेको बताए। ठीक है, और सबने बहुत एंजॉय किया और मैं तो चाहता हूँ कि सब एक बार करें। आप एंजॉय नहीं किए? मैंने बहुत एंजॉय किया। ये राफ्टिंग पहली बार आपने ये पहली बार है कि पहले भी किया था? नहीं, पहली बार था मैंने तो बहुत एंजॉय किया। आप लोग ने एंजॉय किया? यस ऑसम। मुझे तो बहुत अच्छा लगा। डेंजर जोन भी आया तो भी मुझे डर नहीं लगा उसमें। मेरा तो मन कर रहा था और चलता जाए। बहुत अच्छा लगा। 5 महीने घर के अंदर रहने के बाद सोचा दार्जिलिंग का टूर कर ले, वहाँ से फिर हम लोग यहाँ आ गए। फर्स्ट टाइम जा रहा है, कैसा लग रहा है? बहुत अच्छा लग रहा है, एक्साइटमेंट हुआ है। आपको कैसा लग रहा है? अच्छा। क्या बोलना चाहेंगे आप? पछि फर्केर आउँदा पनि राफ्टिङ खुल्ला भएको देख्दा धेरै नै हर्षित बनेको अनि राफ्टिङको आनन्द लिएर घर फर्किएको उनले बताएका छन्। जिटिएले हाल टिस्टामाथि राफ्टिङ चलाउन केवल 2वटा एजेन्सीहरू किङफिसर रिभर राफ्टिङ भालुखोला अनि टिस्टा रङ्गीत रिभर राफ्टर्स वेलफेयर एसोसिएसन लाबरबोटेलाई मात्र अनुमति प्रदान गरेको छ। जुन एजेन्सीको कागजपत्र सठिक छ त्यसैलाई मात्र हाल अनुमति दिएको हो। टिस्टा रङ्गीत रिभर राफ्टिङ वेलफेयर एसोसिएसनका अध्यक्ष रोशन भुजेलले यसबारे अधिक जानकारी दिँदै जिटिए प्रति उनले आभार प्रकट गरेका छन्। कोभिड-19 दोस्रो लहर जो विश्वभरि नै छाएको थियो, त्यो कोभिड-19 सेकेन्ड वेभ्सले हामीलाई एडभेन्चरमा जति पनि काम गर्नेहरू थियो पर्यटक क्षेत्रमा हामीलाई पनि धेरै हेम्पर पार्यो। यसैले हाम्रो 25 अप्रिलदेखिको राफ्टिङ बन्द भएर गएको थियो है। त्यो बन्द भएर गएको थियो, त्यतिकै अब 5 महिनाको अन्तरालमा हामीले 2 हप्ता अगाडि नै जिटिए टुरिज्म डिपार्टमेन्ट इडी सोनम भटिया सरलाई हामीले एउटा डेपुटेसन चढाएका थियौँ कि अब अहिले कोभिडको जुन लहर छ एकदमै कम्ती भएर गएको छ र हामीलाई पनि राफ्टिङ चलाउने अनुमति दिनुहुन्छ भन्ने हामीले अनुरोध गरेका थियौँ। त्यसैको फलस्वरूप आज 28 सेप्टेम्बरदेखिको जिटिएबाट हामीले अनुमति पाएर हामीले सञ्चालन गरिरहेका छौँ रिभर राफ्टिङ। र जति पनि कोभिडको प्रोटोकलहरू छ, कोभिड-19 को प्रोटोकलहरू छ है, त्यो सबलाई हामीले ध्यानमा राखेर नै आज हामीले सञ्चालन गरिरहेका छौँ। र हाम्रो टोटल 50 राफ्ट छ। 50वटा राफ्टमा हामीले अहिले 20वटा राफ्ट मात्रै सञ्चालनमा ल्याइरहेका छौँ। र आज फर्स्ट डे नै एकदमै धेरै मात्रामा टुरिस्टहरू आएर टिस्टा नदीमा है राफ्टिङको मनोरञ्जनहरू गरिरहेको छ। र जति पनि यो न्युज च्यानल हेरेर बस्नु भइरहेको छ, दार्जिलिङ, कालिम्पोङ, मिरिक सम्पूर्ण पर्यटकहरू घुम्न आएकोहरूलाई म यही अनुरोध गर्दैछु कि राफ्टिङ भन्ने एकदमै वान अफ द बेस्ट दार्जिलिङमा एउटै मात्रै छ रिभर राफ्टिङ। र यो रिभर राफ्टिङको मनोरञ्जन गरेर तपाईँहरूले फर्किनुहुन्छ भने म अनुरोध गर्दैछु। धन्यवाद। तपाईँको फिलहाल टोटल चाहिँ यहाँनिर हाम्रो 8वटा छ चलाउने है एजेन्सीहरूमा हामी 2 ग्रुपलाई चाहिँ हामीलाई अनुमति दिएको छ। यो तपाईँको एउटा चाहिँ हो भालुखोला जो किङफिसर रिभर राफ्टिङ एन्ड रेस्क्यु ग्रुप भनेर उहाँहरूको कम्पनीको नाम छ। एउटा उहाँहरू हुनुहुन्छ, एउटा चाहिँ हाम्रो टिस्टा रङ्गीत रिभर राफ्टर्स वेलफेयर एसोसिएसन, दुईटालाई चाहिँ हामीलाई अनुमति दिएको छ। तपाईँको उहाँहरूले हामीलाई डकुमेन्ट्सहरू माग्नु भएको थियो है, उहाँहरूले हाम्रो गाइडलाइनहरू बनाउनु भएको छ है, र हामीले डकुमेन्ट्सहरू उहाँहरूलाई सबमिट गरेका छौँ। त्यो सबमिट गरेर चाहिँ उहाँहरूले त्यो जति पनि डकुमेन्ट्सहरू छ हेरेर चाहिँ हामीलाई चाहिँ अनुमति दिएको छ। सेकेन्ड वेभ्सले त झन् एकदम कोभिड-19 को सेकेन्ड वेभ्सले त एकदम यो महामारीले त हामीलाई 5 महिना त एकदमै अब त्यो दिनहरू सम्झिँदाखेरि पनि रुनु मन लागेर आउँछ है। किनभने जति पनि गाइड, हेल्पर, क्यामेराम्यानहरू छ, हाम्रोमा जति पनि वर्करहरू काम गर्नेहरू चाहिँ डेली बेसिस काम गर्छ। त्यसको कारणले गर्दाखेरि पहिला चाहिँ के थियो भने तपाईँको राफ्टिङ बन्द हुँदाखेरि अल्टरनेटिभ उनीहरू बगरमा गएर कामहरू गर्थ्यो। र यो पालि चाहिँ फेरि अब
फरेस्ट डिपार्टमेन्टबाट एकदमै स्ट्रिक्टली गाइडलाइन भएको कारणले गर्दाखेरि ती बगरको काम पनि डेली बेसिस काम गर्ने खटी खाने मजदुरलाई चाहिँ साह्रो परेर गयो र यो 5 महिनामा चाहिँ हामीले त्यो दिनहरू सम्झिँदा पनि रुनु मन लागेर आउँछ। एकदमै कठिनाइको साथमा हामीले त्यो दिनहरू झेलेर चाहिँ आज खुलेकोमा चाहिँ एकदमै हामी खुसी छौँ। ल्याउनुको लागि अनुमति दिनुभएकोमा नि जिटिएलाई धेरै धेरै धन्यवाद। हामी टिस्टा रङ्गीत राफ्टिङ अनर वेलफेयर एसोसिएसनको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पश्चिम बङ्गाल आशा कर्मी युनियनद्वारा आशा कर्मीहरूको विभिन्न माग लिएर कालेबुङमा र्याली। आशा कर्मीहरूलाई सरकारी कर्मचारीको दर्जा दिनुपर्ने प्रमुख माग लिएर CMOSलाई बुझाए ज्ञापन। केन्द्रले बोलाएको बैठकको सफलताको कामना गर्दै कालेबुङमा गुरामुद्वारा पोस्टरिङ। अनि टिस्टा नदीमा राफ्टिङ एडभेन्चर पुनः सुरु। राफ्टिङ एडभेन्चर मन पराउने पर्यटकहरूसित राफ्टिङ एजेन्सी अनि यससित सम्बन्धित व्यवसायमा खुसीको लहर। हवस् त दर्शक पनि यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। 5th JIS Kalebung Open Badminton Tournament 2021 organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189434740, 98317 79600 and 94761 66046. के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल शप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइरोइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल शप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ, साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9881925484, 9883658531 अनि 9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT, JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म,
डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि SDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि Panasonic का टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल BP मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर S सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604।
प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, शहीद डिबेगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ।
यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।